नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा सबै युट्युब च्यानलमा। र समसामयिक विषयवस्तुहरू लोकसेवा तयारीका लागि एकदमै महत्त्वपूर्ण रहेका समसामयिक विषयवस्तुहरूलाई समेटिएर हामीले एउटा भिडियो तयार पारेका छौँ। निकै नै महत्त्वपूर्ण रहेको छ भिडियो, अन्तिमसम्म हेर्नुहोला। र यदि च्यानलमा यस च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब गरेर बेल आइकन अन गरेर राख्नुहोला, ताकि हामीले भिडियो अपलोड गर्नासाथ हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ र हजुरले जुनसुकै भिडियो पनि नछुटाइकन हेर्न सक्नुहुनेछ। ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर एकमा रहेको छ, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? कामी रिता शेर्पा, विक्रम सम्बत 2081 वैशाख 30 उनले 29 पटक सफल आरोहण गरेका हुन्। व्यक्तिगत रूपमा सबैभन्दा धेरै पटक सगरमाथाको सफल आरोहण गर्ने आफ्नै कीर्तिमान तोडेर शेर्पाले 29 पटक सफल आरोहण गर्ने नयाँ कीर्तिमान बनाएका छन्। उनले सन् 1994 मे 13 पहिलो पटक सगरमाथाको आरोहण गरेका थिए। प्रश्न नम्बर 2 रहेको छ, नेपाल राष्ट्र बैङ्कद्वारा 2081 वैशाख 30 सार्वजनिक आर्थिक वर्ष 2080-81 प्रथम 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो अवधिसम्ममा डिप्रेसन आप्रवाह कति प्रतिशत वृद्धि भएको छ? 19.8%, डिप्रेसन आप्रवाह 19.8%ले बढेर 10,82,62 करोड पुगेको छ। चैत्र मसान्तसम्ममा सदनान्तर स्थिति 3,65,16 करोडले र चालु खाता 1,79,48 करोडले बचतमा रहेको छ। विक्रमसम्म 2080 असार मसान्तमा 15,39,36 करोड बराबर रहेको विदेशी विनिमय सञ्चित 24.2%ले वृद्धि भई चैत्र मसान्तसम्ममा 19,11,86 करोड पुगेको छ। बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने देखिएको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 3,39,30,422 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,12,721 रहेको छ। राष्ट्र बैङ्कका अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 4.61% रहेको छ। अघिल्लो वर्षको चैत्र महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। 80 चैत्र महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.06, तराईको 4.58, पहाडको 5.33% र हिमालको 4.32% रहेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीति 6.5% सीमित राख्ने लक्ष्य राखेको छ। चालु खाता 1,79,48 करोडले बचतमा पुगेको छ भने गत वर्ष यही अवधिमा चालु खाता 60,43 करोडले घाटामा थियो। देशमा भित्रिने प्रत्यक्ष विदेशी लगानी र देशबाट बाहिरिने लाभांशको समष्टिको सूचक प्रत्यक्ष वैदेशिक लगानी यस अवधिमा 6,48 करोडले धनात्मक छ। अघिल्लो वर्ष यही अवधिमा यो सूचक 2,62 करोडले धनात्मक थियो। प्रश्न नम्बर 3, बागमती प्रदेशको दोस्रो युवा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2081 वैशाख 28-30 हेटौँडामा सम्मेलनले 13 बुधे घोषणापत्र जारी गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश युवा परिषदको आयोजनामा सम्मेलन भएको हो। बागमती प्रदेशका युवालाई सशक्तिकरण गर्दै सृजनशील र उद्यमशील बनाउने लक्ष्यसहित युवा सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा बागमती प्रदेशका 13 जिल्लाका युवाको सहभागिता रहेको थियो। प्रश्न नम्बर 4, नेपालगञ्ज नाकास्थित एकीकृत भन्सार जाँच चौकी आइसिपी कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2081 वैशाख 24 सञ्चालनमा आएको छ। यो सञ्चालनमा आएसँगै नेपाल भारत बीचको व्यापारमा सहजीकरण हुने विश्वास लिएको छ भने गैरकानुनी रूपमा हुने चोरी पैठारी नियन्त्रण र आन्तरिक राजस्व वृद्धिमा सहयोग पुग्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा जाँच चौकीको शुभारम्भ गरिएको छ। करिब 2,75 करोड लागतमा एकीकृत जाँच चौकी निर्माण भएको हो। प्रश्न नम्बर 5, काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँको टुँडीखेलमा सिप मेलाको सुरुवात कहिले गरियो?
विक्रम सम्मत 2081 वैशाख 21 जेठ 19 सम्म सञ्चालन हुने छ यो मेला। 10 बिदा र 30 पेसाका लागि, 10 बिदा र 30 पेसाका लागि सञ्चालित प्रशिक्षणको अवधि 7 दिन, 15 दिन र 30 दिन रहेको छ। चालु आर्थिक वर्षमा 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई रोजगारी दिने महानगरपालिकाको गौरवको रोजगारी र आय वृद्धि, काठमाडौँ महानगरपालिकाको समृद्धि, रोजगारी र आय वृद्धि काठमाडौँ महानगरपालिकाको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला आयोजना गरिएको हो। प्रश्न नम्बर 6, राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्जन बहुद्देशीय आयोजना अन्तर्गतको सिँचाइ सुरुङ कहिले ब्रेक थ्रु भएको छ? विक्रम सम्वत 2081 वैशाख 26 मा ब्रेक थ्रु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सुरुङ खन्ने टनेल बोरिङ मेसिन टिबिएमको स्विच थिचे पश्चात सुरुङ छेडिएको हो। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरु भएको सुरुङ सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्री स्थित नदी किनारमा निकालिएको हो। सोही ठाउँबाट सुनकोसीको पानी सुरुङ मार्फत लगेर मध्य तराईको 5 जिल्लामा सिँचाइ सुविधा पुर्याउने सरकारी योजना रहेको छ। सिँचाइका लागि नेपालले निर्माण गरेको यो दोस्रो आधुनिक सुरुङ हो। यसअघि 12.21 किलोमिटर लामो भेरी बबई सिँचाइ आयोजनामा सुरुङ बनाइएको थियो। सिन्धुली र रामेछापको सिमाना भएर बग्ने सुनकोसीको पानीलाई सुरुङ मार्फत मरिन नदीमा खसालिनेछ। त्यसलाई हालको बागमती सिँचाइ आयोजनाका संरचना मार्फत मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य रहेको छ। परियोजनाबाट सिँचाइसँगै 31.07 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि रहेको छ। प्रश्न नम्बर 7, मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 25 मा नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि 35 बुँदे घोषणा पत्र जारी गरिएको छ। नेपाल उद्योग परिसङ्घ सिएनआईले उद्योग मन्त्रालयसँगको सहकार्यमा गर्दै आएको सो सम्मेलनले नेपाली वस्तु उत्पादन र खपत प्रवर्धन एवं निर्यातका लागि प्रतिस्पर्धात्मक क्षमता विस्तारलाई मुख्य जोड दिएको छ। वार्षिक 1,000 नयाँ उद्योग दर्ता, दिगो विकासको लक्ष्य अनुसार कुल ग्रास्त उत्पादनमा उत्पादनमूलक क्षेत्रको हिस्सा सन् 2030 सम्ममा 25% पुर्याउने, औद्योगिक क्षेत्रबाट वार्षिक 1.5 लाख रोजगारी सिर्जना गर्ने र 5 वर्षभित्र वार्षिक निर्यात 4.6 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्य सहित मेक इन नेपाल अभियान सञ्चालनमा ल्याइएको हो। प्रश्न नम्बर 8, नेपाल ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट जिजिआईको कतियौँ सदस्य राष्ट्र बनेको हो? 44औँ सदस्य राष्ट्र बनेको छ नेपाल। विक्रम सम्वत 2079 साउन 4 मा सङ्घीय संसदबाट ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युटको सदस्य बन्ने सम्बन्धी प्रस्ताव बहुमतका साथ अनुमोदन भएसँगै नेपाल यस संस्थाको सहभागितामूलक सदस्य बनेको छ। प्रश्न नम्बर 9, गोल्डम्यान पुरस्कार र अब्राहम पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छन्? वातावरण। गोल्डम्यान पुरस्कार वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिन्छ। वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार ब्लू प्लानेट पुरस्कार हो। गालान्टेक कन्जर्भेसन अवार्डबाट सम्मानित हुने नेपाली डाक्टर मुकेश कुमार चालिसे हुन्। युएनइपीद्वारा प्रदान गरिने ग्लोबल 500 पुरस्कारबाट सम्मानित नेपाली कृष्ण कुमार पाण्डे हुन्, 1987। प्रश्न नम्बर 10, मधुपर्क सम्मान 2081बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? प्राध्यापक कृष्ण गौतम, कवि मन्चु काँचुली र कथाकार किशोर पहाडी। प्राध्यापक कृष्ण गौतम, कवि मन्चु काँचुली र कथाकार किशोर पहाडी। गोर्खापत्र राष्ट्रिय दैनिकको सहप्रकाशन मधुपर्कले 2059 सालदेखि यो सम्मान प्रदान गर्दै आएको छ। यो सम्मानको राशि जनही 50,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 11, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घद्वारा प्रदान गरिएको कर्पोरेट एक्सिलेन्सी अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल। प्रश्न नम्बर 12 मा पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाईलाई। पहिचान पुरस्कार कोषले राई र गुरागाईलाई नगद 4 लाख रुपियाँ सहित 2081 वैशाख 22 मा सम्मान गरेको हो। महिलाको वंश अधिकारमाथि लेखिएको राईको नयाँ उपन्यास याङ्ग्रा र गुरागाईको कृति जङ्सन पिपल बोटलाई कोषले संयुक्त रूपमा सम्मान गरेको हो। प्रश्न नम्बर 13, अमेरिका स्थित म्यासाचुसेट्स राज्यको एसियन अमेरिकन तथा पेसिफिक आइसल्यान्डर कमिसन एएपिआईले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गर्यो? प्रहलाद केसी सन् 2024 मेमा
सन् 1970 को दशकमा पढ्नका लागि अमेरिका गएका टिसीले मानवाधिकारको क्षेत्रमा परामर्शदाताका रूपमा काम गरेका थिए। प्रश्न नम्बर 14, गण्डकी प्रज्ञा प्रतिष्ठानले गण्डकी प्रज्ञा साहित्य सम्मानबाट कसलाई सम्मानित गर्यो? भूपिन व्याकुल। प्रतिष्ठानले सात सर्जकलाई सम्मानित गरेको छ, गण्डकी प्रज्ञा साहित्य सम्मान भूपिन व्याकुल बागलुङ, गण्डकी प्रज्ञा संस्कृति सम्मान खगराज शर्मा कास्की, गण्डकी प्रज्ञा संगीत सम्मान पुरुषोत्तम नेउपाने स्याङ्जा, गण्डकी प्रज्ञा कला सम्मान गोपाल श्रेष्ठ कास्की, गण्डकी प्रज्ञा प्रतिष्ठान नारी सम्मान सरस्वती प्रतीक्षा तनहु, गण्डकी प्रज्ञा युवा सम्मान रविन गुरुङ स्याङ्जा र छिरिङ फोन्जो मुस्ताङ। सुरुका चार सम्मानको राशि जनै 1 लाख रहेको थियो भने नारी सम्मानको राशि 50,000 र प्रज्ञा युवा सम्मानको राशि जनही 25,000 रुपियाँ रहेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी, साहित्यकार सरूभक्त, कलाकार दुर्गा बराल, बाच्य सेन लगायतका सर्जकहरूलाई सम्मान प्रदान गरियो। प्रश्न नम्बर 15, नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको? विक्रम सम्बत 2081 वैशाख 20 मा। हाल चलन चल्तीमा रहेको रुपियाँ 100 दरको बैङ्क नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी डिजाइन परिमार्जन गर्न स्वीकृत प्रदान गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। नेपालले 2077 जेठ 7 गते नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। नेपालले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पिया धुरा कालापानी र लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको हो। ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएन। नेपालको नयाँ नक्सामा लिम्पिया धुरा माथिबाट बग्ने काली नदी पूर्व गुन्जी नाभि र कुटी लगायतका भूभाग समेटिएका छन्। प्रश्न नम्बर 16, 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? रोशन शेरचन। उत्तम शान्ति पुरस्कार गुठीले रोशन शेरचनको निबन्ध संग्रह गल्ली संसारलाई सो पुरस्कार प्रदान गर्ने निर्णय 2081 वैशाख 30 मा गरेको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ तथा ताम्रपत्र रहेको छ। प्रश्न नम्बर 17, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2024 सम्मानित नेपाली बैङ्क कुन हो? ग्लोबल आइएमई बैङ्क। ग्लोबल आइएमई ग्लोबल फाइनेन्सको यो अवार्डबाट सम्मानित हुने पहिलो नेपाली बैङ्क हो। म्यागजिनले अफ्रिका, एसिया, पेसिफिक, क्यारिबियन, मध्य अमेरिका, ल्याटिन अमेरिका, मध्य र पूर्वी युरोप, मध्य पूर्व, उत्तर अमेरिका र पश्चिम युरोप क्षेत्रका उत्कृष्ट बैङ्कहरूलाई सम्मान गरेको हो। आजको यस भिडियोमा प्रश्नहरू यति नै रहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।